आज हामी तिनकुनेको मण्डला बैंक्वेटमा छौं र अस्ति भर्खरै फेसन एराले प्रेजेन्स गरेको मिस्टर एन्ड मिस एसी 2021 सकिएको छ र आज हामीसँग कुराकानीको क्रममा मिस्टर एन्ड मिस एसी 2021 को विनर्सहरु जेनिशा तामा एन्ड अनुपम नेउपाने हुनुहुन्छ। सो ढिला नगरी सम्पूर्ण मिडियाको तर्फबाट एकैचोटी तपाईहरुलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। नमस्ते। ओके, एकदमै राम्रो देखिरहनु भएको छ दुईजना है, लाइक अ कपल जस्तो देखिरहनु भएको छ। के सो कस्तो फिल भइरहेछ एकै ठाउँमा दुईजना एज अ कपल जस्तो देखिदा बस्दा? कपल जस्तो लाइक एज अ विनरको पोजिसनमा चाहिँ लाइक राम्रै फिल भइरहेछ। ओके, अस्ति भर्खरै सक्यो प्रोग्राम है। कहिले सकिया थियो यो प्रोग्राम? फिनाले कहिले भएको थियो अनि कहाँ भएको थियो? 5 गते भएको थियो, बालकुमारी म्युजिक सिटी हल ललितपुरमा भएको थियो। विनर्स हुँदाखेरिको भन्दा नि अहिले यहाँ कुरा गरौँ है, इन्टरभ्यूमा हुनुहुन्छ है, कहिले सोच्नु भएको थियो म विनर्स भएर इन्टरभ्यू दिन्छु होला टाइपको केही थट्स थियो यो प्रोग्राममा पार्टिसिपेट हुनुभन्दा अगाडि? लाइक विनर हुन्छु चाहिँ भनेर सोच्दै थियो पहिल्यैदेखि, एउटा ड्रिम हुन्छ नि त। अनि लाइक इन्टरभ्यू नै त्यति टाढा चाहिँ सोचेको थिएन, म आफ्नो बेस्ट दिन्छु भनेर चाहिँ सुरु गरेको थिएँ। अनि आज एकदम खुसी छु यता आउन पाउँदा। अनि हजुरलाई कस्तो लागिरहेको छ? मलाई एकदमै आई एम भेरी प्लिज। मलाई एकदमै खुसी लागिरहेको छ किनभने म चाहिँ यहाँ एकदमै आफ्नो सेल्फ बिलिफ ल्याएको थिएँ। किनभने एउटा भनाइ छ, वेन देयर इज सेल्फ बिलिफ देन देयर आर सो मेनी ड्रिम्स भन्छ होइन। तर आफूमा बिलिफ राख्नुपर्छ। विनिङ इज अ पार्ट अफ कम्पिटिसन है, त्यही भएर म यहाँ सिक्न आएको हो। एन्ड आई थिङ्क द्याट आई हेभ लर्न सो मेनी थिङ्स एन्ड आई एम भेरी ह्याप्पी टु बी हियर। बिलिभ आफूमा राख्नु पऱ्यो। मैले सोधिहालेँ थोरै, एज कति भयो तपाईँहरूको? आइएम 16। तपाईँ? सेम हियर। एन्ड स्टडी? लाइक एसई भनेपछि भर्खर एसई सकियो। कलेज जोइन हुनुभयो? मेरो चाहिँ एडमिसन भएको छैन अहिले। अनि हजुर? मेरो पनि भर्खरै मैले प्रि रेजिस्ट्रेसन गरेँ। ट्रिनिटी कलेजमा मैले स्कलरसिप पाएँ, त्यही भएर। फर्स्ट अफ अल त स्कलरसिप पाउनु भएको छ, त्यसको लागि एकदमै कङ्ग्रेचुलेसन, डबल कङ्ग्रेचुलेसन फर द विनर, एउटा विनरको लागि अनि अर्को स्कलरसिपको लागि है। थ्याङ्क यू। सो फर्दर प्लानिङ के छ? म चाहिँ अब मेरो हिसाबमा चाहिँ होइन, लाइफमा अघि बढ्न स्टडी इज भेरी इम्पोर्टेन्ट, त्यही भएर म चाहिँ पहिला पढाइलाई अगाडि बढाउँछु। सँगसँगै मेरो ड्रिम्स र प्यासन त छँदैछ, त्यही भएर म अब एक्टिङ पनि एज अ पर्सन आई वान्ट टु बी एन एक्टर, त्यही भएर म चाहिँ पहिला स्टडी अनि एक्टिङ सँगैसँगै लिएर जाने विचारमा छु। त्यही भएर मैले एक्टिङ पनि सिक्न अब एक्टिङ स्कुल जोइन गर्ने मेरो धारणा भएको छ। अनि पढाइ त अब इट इज मस्ट फर लाइफ। हजुर, लाइक उसको र मेरो चाहिँ इन्ट्रेस्टहरू लाइक सिमिलर नै छ। अनि उसले भने जस्तै पढाइ प्रायोरिटी हुन्छ हाम्रो अबदेखि चाहिँ। लाइक अब हामी विनर पनि भइसक्यौँ, त्यसैले अब यसमा पनि हामीले इक्वली कन्ट्रिब्युसन चाहिँ दिनुपर्छ। अनि लाइक त्यही हो। सो कन्टेस्टेन्ट्सहरू कतिजना हुनुहुन्थ्यो अनि यो प्रेजेन्ट गर्ने सोचे कहाँदेखि आयो त? हजुर दुवैजनालाई सेम क्वेसन है, टर्न वाइज आन्सर दिन्छ। हाम्रो चाहिँ टोटल कन्टेस्टेन्टहरू चाहिँ हामीसँग सँगै पार्टिसिपेट गर्नुभएको चाहिँ 26जना हुनुहुन्थ्यो। अनि त्यसपछि अरू के सोध्नुभएको थियो? कसरी चाहिँ सोच आयो प्रेजेन्ट गर्ने? मेरो भन्नुपर्दाखेरि चाहिँ मैले योभन्दा अगाडि पनि एउटा चाहिँ एक्चुली हामी दुईजनाकै म मिस आइल्यान्ड 2015 अनि तिमी? म चाहिँ नेपाल किड्स आइकन 2018। लाइक 2015मा हामी दुईजना स्कुल लेभलमा, त्यसपछि 2018मा उसको थियो अनि मेरो लिटल मिस प्लानेट नेपाल थियो, दुईटामै विनर। अनि अहिले पनि हामी दुईजनै विनर भएका छौँ। लाइक त्यो चाहिँ मैले फेसबुकबाटै थाहा पाएको, सिन्स मलाई पहिल्यैदेखि इन्ट्रेस्ट पनि थियो यो सबै फिल्डमा, ब्युटी पेजेन्ट्सहरूमा पहिला नै भाग लिएको थिएँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा थाहा पाएँ। उसले भने चाहिँ म पनि पहिला पेजेन्ट गरेको थिएँ अनि त्यो पेजेन्टमा चाहिँ मैले जितेँ, तर त्यो कम्पिटिसन चाहिँ मैले फिल गरिनँ कि मैले जितेँ तर ल ठिक छ भने जस्तै भयो। अनि अब यहाँ आउँदा चाहिँ यहाँ चाहिँ मैले फेसबुकमा आफै खोजेँ मिस्टर एन्ड मिस एसी भनेर, धेरै पेज हेरेँ अनि हेर्दाखेरि फेसन एरा देखेँ। फेसन एराको त्यो हुन्छ नि क्वालिटी, एकदम क्वालिटेटिभ थियो कि। अनि मैले मेसेज गरेँ पेजमा अनि उहाँले आफै एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो, आऊ गर भनेर। अनि मैले त्यसरी जोइन गरेँ। अनि यहाँ आएपछि चाहिँ फेसन एराले यस्तो क्वालिटी सो गरेछ, आई डिडन्ट एक्सपेक्ट दिस सो टु बी दिस गुड। अनि आई एम भेरी ह्याप्पी। अब प्रतिस्पर्धी हुन्छ, अफकोर्स कम्पिटिसन हो, यो भनौँ न पेजेन्ट भनेको कम्पिटिसन हो। हजुरहरूको लाइक फ्रेन्ड साथीहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूसँग कम्पिट गर्दा चाहिँ कस्तो फिल भयो? त्यो एक्सपिरियन्सहरु दर्शकले शेयर गर्दिनु न मेबी अब हजुरहरु पछि पनि कति जनाको इन्ट्रेस्ट छ होला यसमा पार्टिसिपेट गर्ने सो हाउ वाज योर एक्सपिरियन्स शेयर गर्दिनुस् न सो इट्स अफ कोर्स हैन कम्पिटिसन नै हो है जति मिले पनि घुलमिले पनि हामी लाइक यति ट्रेनिङ डेजमा यति क्लोज भयौं कहिले सोचेको थिएन अनि लास्ट दिनमा चाहिँ लाइक एभ्रीवन क्राइड हैन लाइक केटाहरु पनि केटीहरु सबैजना रोयो के अनि त्यसपछि इट वाज सच अ सरियल एक्सपीरियन्स अनि उनीहरु पनि जिते पनि नजिते पनि इट्स अ पार्ट अफ द जर्नी अनि जित्नु भन्दा पनि व्हाट्स मोर इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ जर्नी कस्तो भयो हैन के नयाँ कुरा सिक्यो एक्सपीरियन्स कस्तो थियो त्यो धेरै इम्पोर्टेन्ट हुन्छ अनि जो जो हार्नु भो जित्नु भो सबैजनाको लागि चाहिँ के भन्न चाहनुहुन्छ भने जस्ट बिलिभ इन योरसेल्फ यो मात्र जितेर कोही तलमाथि हुने हार्ने जित्ने त्यस्तो चाहिँ हुँदैन जस्ट डोन्ट गिभ अप अनि like you just it's just a beginning okay, for everyone so this is a beauty pageant हैन at the end of the day यो कम्पिटिसन हो हैन सब यहाँ जित्नकै लागेको हो सब यहाँ सिके तर मलाई चाहिँ के भयो भने म चाहिँ यहाँ पेजेन्टमा आएपछि चाहिँ हाम्रो आर्टिस्टहरुले सुरुमै एउटा भन्नुभएको थियो कि त्यसले मेरो चाहिँ मन छोयो के यहाँ अरूसँग कम्पिटिसन गर्न आउने नि के यहाँ आफूसँग कम्पिटिसन गर्ने हो के आफ्नो जति पनि विकनेसेस छ नि त्यसलाई इफ यु टर्न दैट इन्टु योर स्ट्रेन्थ त्यसपछि तिमी सफल मान्छे हो कि तिमी यहीँको विनर हो तेरो पहिला चाहिँ मैले मसँग कम्पिट गरेँ जति पनि मेरो विकनेसेसहरू थियो त्यसलाई चाहिँ मैले आई थिङ्क आई वाज क्यापेबल इन्टु टर्निङ द्याट इन्टु माई स्ट्रेन्थ अनि त्यही भएर अनि यो त कम्पिटिसन हो हामी यहाँ कम्पिट गर्न आएको हो अनि तर एउटा कुरा छ के विनिङ द्याट वाज अ मोमेन्ट बट लिभिङ द्याट वाज अ भिक्ट्री त्यही भएर मैले चाहिँ आफूसँग कम्पिट गरेँ जितेँ आफूलाई जितेँ अनि संसारले जितेँ So what was the prize? के प्राइज पाउनु of course crown त पाउनु भयो उहाँले मिसले चाहिँ अनि हजुरले चाहिँ के पाउनु भयो र अरु प्राइजेसहरु चाहिँ के थियो त्यसबाट यो पेजेन्टबाट हाम्रो प्राइज this was my prize but हामीलाई स्कलरशिप दिनु भएको थियो that was worth 3 lakhs प्लान एकेडेमी र एन्ड चाङबा कलेजमा चाहिँ हामीलाई स्कलरशिप भएको थियो म्यानेजमेन्ट साइन्स एनीथिङ वी क्यान स्टडी अनि I think that was the best prize we could get because यो चाहिँ हाम्रो प्राइज भन्दा पनि हाम्रो करियरलाई फोकस गरेर दिनुभएको हाम्रो प्राइज हो त्यही भएर द्याट वाज प्राइज अनि त्यो पनि छँदैछ त्यो प्राइज बाहेक चाहिँ अरू चाहिँ प्राइज जस्तो प्राइज भन्दा नि धेरै इम्पोर्टेन्ट के भयो भन्दाखेरि हामीले सरहरूलाई भेट्यौँ हैन अब सरहरूलाई भेटिसकेपछि धेरै अपर्च्युनिटिजको ढोका खुल्यो के त्यो सबभन्दा ठुलो इम्पोर्टेन्ट प्राइज जस्तो लाग्छ मलाई चाहिँ Okay, normal students हुनुहुन्थ्यो यो कम्पिटिसन यो पेजेन्टमा पार्टिसिपेट हुनुभयो विनर हुनुभयो अहिले चाहिँ साथीहरूले कस्तो ट्रिट गर्नुहुन्छ कस्तो स्पेसल फिल हुन्छ होला पक्कै पनि कस्तो लागिरहेछ अहिलेको माहौल चाहिँ अहिलेको लाइक इट्स क्वाइट डिफरेन्ट हैन सिन्स अब यस्तो फिनालेमा जितिसकेपछि चाहिँ हुन त साथीहरू चाहिँ इक्वली लाइक सबै राम्रै छ अनि साथीहरू पनि दे आर भेरी ह्याप्पी एन्ड प्राउड अफ मी अनि फ्यामिली सबैजनाबाट राम्रै रेस्पोन्स छ मेरो साथीहरू त खै ब्ल्याङ्क जस्तो छन् यसले जहिले गरिरहेको हो गरे जस्तो छ तर पनि मलाई चाहिँ के लाग्यो भने यहाँ मैले जति साथी बनाएको छु नि तिनीहरूले चाहिँ मैले जितेँ भने यसले जित्यो भनेर नबोल्ने हो कि भन्ने डर लाग्थ्यो तर दे वर भेरी सपोर्टिभ अनि सबभन्दा यहाँ मैले सिकेको कुरा भनेको चाहिँ युनिभर्सल ब्रदरहुड हैन जे जितोस् तर एट द एन्ड अफ द डे हामी सेलिब्रेट गर्ने भनेको हाम्रो फ्रेन्डसिप होइन सबभन्दा ठुलो कुरो भनेको हाम्रो फ्रेन्डसिप हो के त्यही भएर मैले चाहिँ यहाँबाट अलिकता धेरै कुरा सिकेको भन्यो भने युनिभर्सल ब्रदरहुड एउटा प्रोग्राममा चाहिँ सबैजना पार्ट भएर गरिराख्दाखेरि ब्रदरहुड भने पनि जे भने पनि अलिकति आफूभन्दा कोही फरवर्ड छ भने जेलेसी हुन्छ अभियसली पनि त्यो कहिले बाधित भएको थिएन कसैलाई देखेर कोही बिगेस्ट कम्पिटिटर लाग्ने अनि अलिकति जेलेस फिल भएको थिएन जेलेसी भनेको मान्छेको एउटा नेचर हो हैन कोही अघि बढ्यो भने हामी हुन्छौँ त्यो हाम्रो ह्युमन नेचर हो तर त्यो जेलोसीले चाहिँ आफूले खान दिनु भएन के त्यो जेलोसीलाई मोटिभेसनमा टर्न गर्यो भने नि यदि एउटा मान्छे यहाँ छ भने हामी यहाँबाट जेलस भने यहाँ जाने नि के त्यसलाई मोटिभेसनमा कन्भर्ट गरेर यहाँ जाने हो भएको थियो हाम्रो एकदम कम्पिटिटरहरू धेरै टफ थियो हैन त्यही भएर मैले चाहिँ एज अ मोटिभेसन योलाई यहाँ बढाएर अनि त्यही भएर म चाहिँ अझै बढी बढ्न सकेँ अनि जेलोसी सुड बी देयर हजुर लाउनु भएको क्राउन त एउटा फ्रान्चाइज जस्तो हो या कुनै गोल्ड सिल्भर केही छ त्यसमा यो क्राउन चाहिँ मेरो लागि एउटा यो यसरी हेर्दाखेरि चाहिँ इट्स लाइक राम्रो हैन चटक्क परेको क्राउन छ अनि यो क्राउनसँग चाहिँ मेरो रेस्पोन्सिबिलिटी यहाँनिर अडिएको छ के सो आई सुड फुलफिल द्याट अनि जस्तो तपाईहरुको एउटा पेजेन्टमा चाहिँ विनर भएपछि 1 इयरको कन्ट्र्याक्ट हुन्छ त्यो छ नि हैन सो यो 1 इयरको टाइममा चाहिँ तपाईहरु त भर्खर 16 हुँदै हुनुहुन्छ यो 1 इयरको टाइममा एउटा युथलाई मोटिभेट गर्न के गर्ने प्लान गर्नु भएको छ सो अरूलाई मोटिभेट गर्नुभन्दा पहिला सुरु आफू मोटिभेट हुनुपर्छ, अरूलाई सिकाउनुभन्दा अगाडि आफै सिक्नुपर्छ हैन। सो मलाई पनि के फिल भयो भन्दाखेरि यहाँ पहिला नि धेरै विनर्सहरु हुनुहुन्छ नि त। सो हामी यो पोजिसनमा आइसकेपछि चाहिँ हामीले उहाँहरुबाट धेरै कुरा सिक्न अझै नै बाँकी छ। सो जति कुरा सिकिसक्यौं त्यसको एक्सपिरियन्सबाट पनि हामीहरुले धेरै लाइक अरूहरुलाई पनि इन्स्पायर गर्ने भन्दाखेरि पनि हामी आफ्नो काम गरेर उनीहरु आफै इन्स्पायर्ड हुन्छ के। सो द्याट्स मोर इम्पोर्टेन्ट। कोहीलाई इन्स्पायर गरेर यसरी इन्स्पायर हो भन्ने होइन हैन, आफ्नो कामले आफै इन्स्पायर हुन्छन्। त्यो भएर अब म त्यस्तो त्यत्रो पुगा छैन जो अरूले इन्स्पायर गरोस् मोटिभेट गरोस्, तर वाट क्यान आई डु इज आउनुहोस्। यो ब्युटी पेजेन्ट भनेको हजुरले सोचेको ग्ल्यामर फिल्ड मात्रै होइन कि यहाँ धेरै कुरा छ, हजुरले धेरै कुरा सिक्न पाउनुहुन्छ भनेर यसरी मोटिभेट गर्न सक्छु जस्तो आई थिङ्क आई हेभ द्याट क्यापेबिलिटी। ओके, सबैजना सोसाइटीलाई मोटिभेट गर्ने भन्नु जस्तो पेजेन्ट अनि ग्ल्यामर फिल्ड भनिराख्दाखेरि चाहिँ एउटा सोसाइटीमा कस्तो कन्सेप्ट छ भने छोरी मान्छे ग्ल्यामर फिल्डमा लाग्दाखेरि उताउली भए अब यो बिग्री भन्ने टाइपको जस्तो सोच छ क्या, कन्सेप्ट छ नि त एउटा सोसाइटीमा। सो तपाईँको फ्यामिलीले कसरी लिनुहुन्थ्यो त्यसलाई, फ्यामिली सपोर्ट कतिको थियो अनि सोसाइटीलाई डाइजेस्ट नगरेको सोसाइटीमा तपाईँ कसरी एडजस्ट हुने प्लान गर्नुभएको छ? ल सोसाइटी भनेको के हो र, तपाईँ हामी सबै मिलेर त सोसाइटी भन्छ नि। सो लाइक मलाई आई बिलिभ कि मैले एउटा चेन्ज बनाएँ भने मेरो फ्यामिलीमा एउटा डिफ्रेन्स हुन्छ अनि यसरी नै गरेर सोसाइटी बन्ने हो। सो इट अल स्टार्ट्स विथ यु, इफ यु हेभ द बिलिभ त त्यसपछि तपाईँले जे गर्नुहुन्छ त्यसमा यु क्यान गेट सपोर्ट हैन फ्यामिलीबाट। अनि मेरो चाहिँ सिन्स मलाई बच्चैदेखि यो फिल्डमा धेरै इन्ट्रेस्ट थियो। सो मेरो पेरेन्ट्सहरूले नि एकदम सपोर्ट गर्नुभयो। फर्स्टमा त नजाऊ भन्नुभएको थियो किनभने लाइक वी अल नो द सिचुएसन अनि हाम्रो प्यारेन्ट्सहरूलाई हाम्रो धेरै माया लाग्छ नि त। अनि यसरी ग्रुपमा जाँदाखेरि चाहिँ कोभिडको नि डर हुन्छ भनेर चाहिँ पहिला जान दिनुभएको थिएन, तर मैले फकाइवरी के गरेर अनि त्यसपछि लास्टमा एकदम धेरै सपोर्ट गर्नुभयो। अनि यस हजुरको फ्यामिली सपोर्ट कति छ? मेरो फ्यामिली सपोर्ट एकदमै छ। मेरो बाबाले आफै नै यसरी पेजेन्ट खोज जा भन्नुभयो। आई एम भेरी थ्याङ्कफुल फर माई फ्यामिली। ओके, अब यो पेजेन्ट जितिसक्नु भयो, यो त हजुरहरूको इन्ट्रेस्ट पनि थियो ड्रिम पनि थियो भन्नुभयो, यो बाहेक अरू ड्रिम्सहरू चाहिँ के छ त? अब हजुरहरूको हबिजहरू के छ? म चाहिँ बच्चैबाट मेरो रिलेटिभ सबलाई थाहा छ कि आई वान्ट टु बी एन एक्टर। त्यही भएर अब केही ठुलो गर्न अगाडि केही सानोबाट स्टार्ट गर्नुपर्छ होइन। जस्तो दिस वाज माई फर्स्ट स्टेप टुवर्ड्स माई मिलेनियम। त्यो भएर मलाई चाहिँ अब एक्टर बन्न मन छ। नेपालको एकदम रिनाउन्ड एकदम स्टडियस एक्टर जो चाहिँ अलि पढे लेखेको छ, जो चाहिँ अलि धेरै नलेज छ यो मिडिया फिल्डतिर, त्यो भएर मलाई चाहिँ अझै गेन गर्नु मन छ यहाँको नलेज। त्यो आई वान्ट टु बी एन एक्टर। अब त्यसकै लागि म अब एक्टिङ सिक्न खोज्दैछु। मलाई नाजिर हुसैन यस्तो एक्टर नेपालमा धेरै राम्रो छन् होइन, बिपिन कार्की, दयाङ राई, तर जुन किसिमको नाजिर हुसैनको स्ट्रगल छ नि त्यो चाहिँ एकदमै कमेको छ कि। नाजिर हुसैन भनेको यहाँबाट यहाँ गएको मान्छे हो कि, ओभरनाइट सक्सेस पाउनु त धेरै छन् नि, तर जुन किसिमको एउटा स्ट्रगल हुन्छ नि त्यो स्ट्रगलबाट चाहिँ म इन्स्पायर भएको कि मान्छेभन्दा पनि मान्छेको कथाबाट इन्स्पायर हुनु भनेको चाहिँ एकदमै आफूलाई आफ्नै मन छोएको कुरा चाहिँ मलाई नाजिर हुसैनको स्ट्रगल हो। त्यही भएर आई वान्ट इफ आई क्यान बी अ एक्टर आई विश आई कुड बी लाइक नाजिर हुसैन। लाइक सबैजनाको चाहिँ एउटा स्पेसिफिक एम हुन्छ हैन, मोर ओभर ऊ चाहिँ एकदम स्ट्रेट फरवर्ड रहेछ अनि उसको चाहिँ एउटा स्पेसिफिक एम रहेछ हैन। सो मेरो चाहिँ आई एम नट लाइक द्याट हैन, म चाहिँ स्टिल फिगरिङ आउट के। लाइक जे बच्चैदेखि हुन्छ नि यो एउटा मुभी हेऱ्यो अनि थ्री इडियट हेऱ्यो इन्जिनियर यस्तो साइन्टिस्ट बन्न मन लाग्ने हैन, त्यस्तै हुन्थ्यो। अनि लाइक एक वर्षमा पुरै म त यो बन्छु हुन्थ्यो। सो स्लोली आई फिगर्ड आउट कि म चाहिँ एकदम डिस्ट्र्याक्टिभ के, लाइक एउटै कुरामा जहिले फोकस गरिरहन नसक्ने खालको छु। सो म चाहिँ यताउति गरिरहन्छु, हरेक कुरामा मेरो इन्ट्रेस्ट छ, डान्सिङदेखि लिएर हबिजहरू पनि धेरै छ। मलाई ट्राभलिङ नि एकदम धेरै मनपर्छ। सो आई एम स्टिल फिगरिङ आउट हैन, म के चाहिँ गर्छु भनेर चाहिँ अहिले आई हेभ नट डिसाइडेड। अनि माई एम इन माई लाइफ भनेको चाहिँ आई जस्ट वान्ट टु मेक माई प्यारेन्ट्स प्राउड। सो द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ। जेनिसाजीको यो दोस्रो पेजेन्ट भन्नुभयो, मिस वर्ल्डसम्मको सोच छ कि छैन? सो अफकोर्स छ हैन, किनभने मैले यसमा लिएको नै जस्तो हैन। किन लिएँ भन्दाखेरि चाहिँ आई वान्ट टु गेन मोर एक्सपिरियन्स अनि त्यसपछि त्यो एक्सपिरियन्सले चाहिँ मलाई फरवर्ड लाइफमा जे गर्दा पनि हेल्प हुन्छ, नट ओन्ली मिस वर्ल्ड मिस नेपाल हैन, जुन फिल्डमा पनि मलाई चाहिँ एकदम धेरै हेल्प हुन्छ भनेर चाहिँ मैले यसमा पार्ट लिएको थिएँ। सो यस course, of course. म चाहिँ अहिले रिसेन्टली सन्तोष उपाध्यायसँग चाहिँ एकदम इन्स्पायर भएको छु हैन। उहाँ एकदमै डाक्टर होइन, उहाँले पढ्नु नि भएको छ, उहाँले यसरी मोडलिङ फिल्डलाई पनि अगाडि लानु भएको छ र सुप्रा नेसनलमा उहाँले थर्ड रनर अप हुनुभयो। द्याट्स बिगेस्ट अचिभमेन्ट फर नेपाल इन मेल हिस्ट्री अफ पेजेन्ट। सो म चाहिँ त्यही भएर आई हेभ नट मच इन्ट्रेस्ट इन मिस्टर वर्ल्ड, मिस्टर नेपाल, बट इफ आई ट्राई देन अफकोर्स आई विल। ओके, सो हजुरको ड्रिम नै एक्टर बन्ने छ भन्नुभयो, थोरै हजुरको फेभरेट एक्टरको थोरै एक्टिङ गरेर देखाइदिनुहोस् न। गर्छौँ त्यस्तो एक्टिङ, एउटा स्पेसिफिक दिनु न, लाइक एउटा सिचुएसन। हजुरको नाजिर हुसैन फेभरेट भन्नुभएको छ, उहाँको मुभिजहरू हेर्नुभएको छ होला, कुनै हुन्छ नि एकदमै मन परेको पार्टहरू? म त्यस्तो मिमिक्री त्यस्तो गर्न, त्यो एक्टिङ भनेको त्यो मिमिक्री हो के, त्यो मिमिक्री चाहिँ आई थिङ्क म त्यस्तो सक्दिनँ। त्यही पनि मलाई सिचुएसन दिनु। इजी बनाएको तपाईँलाई अहिले एकदमै ड्रासिङ देखिनु भएको छ, तपाईँमा एकदमै ब्युटिफुल देखिरहनु भएको छ, दुईजना सँगै बसिरहनु भएको छ होइन। सो किन अब एकदम भास्ट बनाउने, यु ह्याभ टु प्रपोज हर होइन। सो त्यो फिल्मी वेमा तपाईँले जेनिसाजीलाई चाहिँ एकदम प्रपोज गरेर यहाँ देखाउनु पर्यो अब। यो जुन यो तारा सबै खसाइदिन सक्छु तिम्रोलाई, यो मुटुमा तिमी मात्र धड्किरहन्छौ मेरी प्यारी जेनिसा, के तिमी मेरो हुन्छौ? यहाँ जुन पनि छैन, तारा पनि छैन, तर पनि हुन्छ। दुवैजनाले सेम क्वेसन है, सबैभन्दा अट्र्याक्टिभ पार्ट भनेको के छ र तपाईले पनि सेम भने न, उहाँको अट्र्याक्टिभ पार्ट चाहिँ के छ? उहाँको अट्र्याक्टिभ पार्ट भनेको उहाँको स्माइल आई थिंक। अनि उहाँको उसको नेचर वाइज चाहिँ हि इज रियली स्ट्रेट फरवर्ड, सो आई लाइक द्याट। अनि यसरी आउटर पर्सनालिटी आई लाइक हिज आइज। एकै ठाउँमा काम गर्नुभयो होइन, मन नपर्ने हेबिट पनि हुन्छ नि त। सो जेनिसाजीको मन नपरेको हेबिट एउटा, मेरो उसलाई दुईजना एकअर्काले एकअर्काको अलिक सुधार्नुपर्ने हेबिट के? मेरो छ, उहाँ चाहिँ अल क्लियर इन्फर्मेसन गर्नुहुन्न। सपोज कहीँ जानुहुन्छ भने म यहाँ छु भनेर नि भन्नुहुन्न, त्यही भएर चाहिँ त्यो चाहिँ अलिकति आई थिङ्क। तर उहाँ अरू चाहिँ एकदम उहाँको एकदम बेस्ट छ। कुरा भइराख्छ त्यस्तो हैन, आजै आजै। उसको त्यस्तो नराम्रो त केही छैन, एकदम राम्रो लाग्छ मलाई। उचित टाइममा आउँछ क्या? उ चाहिँ अँ, उ त्यस टाइममा आउँछ अनि राम्रै छ, ठिक छ, उसको नराम्रो छैन, मलाई आएन। ओके, सो अब एट द एन्ड दर्शकलाई के भन्नुहुन्छ? हजुरहरूलाई पनि, हजुरहरू पनि कोही अब आउने सी स्टुडेन्ट्सहरूलाई इन्सपिरेसन हुन सक्नुहुन्छ, पेजेन्टहरूको लागि हुन्छ नि, पेजेन्टमा पार्टिसिपेट गर्ने स्टुडेन्ट्सहरूको लागि के भन्नुहुन्छ? अहिलेसम्म यो भिडियो हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरूलाई पनि यस्तो पेजेन्टमा आउन एकदम इन्ट्रेस्ट छ भने चाहिँ यु क्यान कन्ट्याक्ट फ्यासन एरा। अनि यहाँ आउनुभयो भने चाहिँ इट्स लाइक लाइफ टाइम एक्सपिरियन्स नै हुन्छ, किनभने यु गेट टु एक्सपिरियन्स सो मच। यो क्राउन यो जितेको एक ठाउँमा छ, तर के हुन्छ भने ट्रेनिङ डेजमा आउँदै गर्दा फोटोसुटमा कति धेरै कुरा सिकिन्छ, अनि त्यो प्रोफेसनल वाइज चाहिँ त्यो कुराहरू सिकिन्छ। भने साथीहरूसँग मिल्दाखेरि होइन टिमवर्क कसरी हुन्छ, फ्रेन्डसिप कसरी बिल्ड गर्ने, अनि कसरी मेन्टेन गर्ने, कसरी एडजस्ट गर्ने ठाउँअनुसार, यस्तो कुराहरू धेरै सिकिन्छ। सो अहिले सबै भनिराख्दा चाहिँ अलिकति बोर हुनसक्छ। सो इफ यु आर इन्ट्रेस्टेड देन प्लिज होइन आउनुहोला, किनभने यदि तपाईँले यदि पार्टिसिपेट गर्नुभयो भने चाहिँ इट्स गोइङ टु बी लाइक तपाईँको लाइफकै बेस्ट डिसिजन। सो द्याट्स इट, थ्याङ्क यू सो मच। प्रोग्रामको कुरा गर्दा गर्दा अन्तिम प्रश्न मैले राखिहालेँ है, जस्तो रियालिटी सो होस् या कुनै पनि पेजेन्टको फिल्ड होस् होइन, भित्रभित्र चाहिँ सोर्स फोर्स चल्छ, जस्तो भोटिङ सिस्टम हुन्छ होइन, अनि लाइक फिनालेमा जजिङ सिस्टम हुन्छ, अनि एउटा सोर्स फोर्स चल्छ, अलिकति भोटिङमा पनि त पैसाले नै भोट गर्ने हो, या पैसाको पावर सोर्स फोर्स चल्छ भन्ने एउटा माहौलमा चाहिँ गेम कतिको फेयर थियो? म एउटा एकदम पर्फेक्ट इक्जाम्पल दिन्छु है फ्यासन एराले लिएर। मेरो भोट 1600 थियो, म्याक्सिमम भोट 15,000 थियो, उसको भोट लगभग 3,000 थियो, म्याक्सिमम भोट 15,000 थियो। तर पनि हामीले टिकट पनि आई सोल्ड 5, सी सोल्ड 5, जो 15K गरेको थियो सी आई थिङ्क सी कुडन्ट विन, सी वाज अर्गनाइजर्स चोइस, बट वी हाम्रो चाहिँ कम भोट कमै थियो। तर पनि यहाँ फेभरेटिजम नेपोटिजम भन्ने केही पनि हुँदैन। द मोर यु बिलिभ इन ट्यालेन्ट, द मोर फरवर्ड एनी कम्पनी अर अर्गनाइजेसन गोज। त्यो रियल ट्यालेन्ट निकाल्न एकदमै त्यो पैसाको खेल होइन कि, हाम्रो जति पनि हामीलाई इन्थुजियास्टिक पर्फर्मेन्सहरू हामीलाई गर भनेर जति पनि मोटिभेट गरेको छ नि फ्यासन एरालाई त्यो चाहिँ हाम्रो भोटले हैन। म चाहिँ यो एकदम क्लियर इन्फर्मेसन दिन्छु। धेरैलाई एकदम मलाई पनि सुरुमा आउँदाखेरि त्यस्तै लाग्यो भोटले गर्दा म हार्छु कि भनेर। मैले सरहरूलाई पनि सोधेको थिएँ, सर भोटले मात्रै गर्दा जित्छ हो भनेर। तर यस्तो चाहिँ होइन। इफ यु हेभ द रियल ट्यालेन्ट यु मस्ट कम एन्ड यु मस्ट सोकेस द ट्यालेन्ट एन्ड भोट डज नट म्याटर्स। यस इट मे म्याटर लिटल बिट बट यु हेभ टु पुट द एफर्ट टु टेल। सबैलाई भन्नु पर्यो कि मलाई भोट गरिदिनुहोस्, किन अलिकति इफोर्ट पनि नराखिकन त यस्तो ग्ल्यामर फिल्डमा आएर त आई थिङ्क इट इज। सो उसले भने जस्तै भोटिङ मात्रै चाहिँ इम्पोर्टेन्ट होइन, बट देन सरहरूले चाहिँ यस्तो किन सिस्टम राख्नुभयो भनेर अनि त्यसको नि एउटा रिजन चाहिँ डेफिनेटली छ। किनभने हामीले यत्तिकै आयो अनि यत्तिकै आफ्नो एफोर्ट ट्यालेन्टले मात्र हुँदैन, हामीले अरूसँग कसरी इन्टरेक्ट गर्ने। भोट माग्न नि धेरै एफोर्ट चाहिन्छ होइन, यत्तिकै कसैले भोट गर्दैन, पैसा मात्र होइन। लाइक मान्छेलाई कसरी काउन्सिल गर्ने अनि कसरी भोट गरिदिनु भनेर रिक्वेस्ट गर्ने, त्यस्तो कुराहरू नि इम्पोर्टेन्ट हुन्छ नि त लाइफमा। त्यसैले त्यो पनि थियो एउटा। ओके, एट द एन्ड उहाँले त हजुरले प्रपोज गरिहाल्नु, हजुरले त एउटा गीत गाइदिनुहोस् न अनि पकाइदिनु। नाइना त्यो हुँदैन, कुन भन तिमी गाउँछौ? मलाई आउँदैन। दुवैजना मिलेर गाउनु एउटा कुन भन न एउटा गीत। टाइटलै हानेकै मलाई ल घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छो माया यो नमरोसै मेरो तन। अहिले यहाँ भयो नि मन भने सानानी उतै छ हाम्रो नेपालमा। थ्याङ्क यू। थ्याङ्क यू। विगतको समयदेखि फस्टाउँदै आएको पेजेन्ट वर्ल्डमा हैन, सो हाम्रो फेसन एराले नयाँ दुईजना क्रिएसन जन्माउनु भएको छ। हो फेसन एरा अझै फस्टाउँदै जाओस्। हाम्रो जेनिसाजीको जर्नी यहाँ मात्र इन नभएर मिस वर्ल्डसम्म गएर हामीले उहाँको फेस मिस वर्ल्डसम्म देख्न पाऊँ। अनि हाम्रो अनुपमजीलाई एउटा एज अ मोडल मात्रै नदेखेर सबैजना युथको चाहिँ एउटा इन्सपिरेसन मोडलको रूपमा देख्न पाऊँ। सो फेसन एरा हाम्रो जेनिसाजी अनि हाम्रो अनुपमजीलाई फर्दर लाइफको लागि यस बेस्ट विसेस एन्ड कङ्ग्रेचुलेसन्स वन्स अगेन है विनर्स हुनुभएकोमा, प्लस हजुरलाई स्कलरसिपको लागि भन्दै हजुरको प्रिसियस एन्ड भ्यालुएबल टाइमको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। हजुरहरू नि आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।